नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सचेता। स्थानीय सरकारमा हामी स्थानीय जनप्रतिनिधिहरूसँग काम, कर्तव्य र अधिकारको विषयमा रहेर कुराकानी गर्नेछौँ। आज हामी सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिकाको विषयमा चर्चा गर्दैछौँ। त्यहाँ नेपाली कांग्रेसबाट युवा नेता र अहिलेका जनप्रतिनिधि नगर प्रमुख मनोज कुमार आचार्यज्यूलाई आजको कार्यक्रम स्थानीय सरकारमा हामीले बोलाएका छौँ। उहाँ विशेष गरी सामाजिक अभियन्ता भनेर हामीले चिनेका थियौँ र समाजमा भएका दुःख पाएका अप्ठ्यारोमा परेका दिन दुखीहरूलाई उहाँले सेवा गर्दै आउनु भएको थियो। तर यो 2079 को जुन स्थानीय सरकारको निर्वाचनपछि उहाँ नेपाली कांग्रेसबाट जनप्रतिनिधि भएर ईश्वरपुर नगरपालिकाको मेयरको रूपमा आउनु भएको छ। नवनिर्वाचित जनप्रतिनिधि हुनुहुन्छ। उहाँको 100 दिनको हामी समीक्षा गर्नेछौँ र सँगसँगै एउटा सामाजिक अभियन्ता, समाजसेवी जसले समाजमा भएका गतिविधिलाई कसरी सुधार्न सकिन्छ, समाजमा कसरी विकास गर्न सकिन्छ र समाजमा बसेका विभिन्न समुदायको उत्थानको लागि शिक्षा, स्वास्थ्य, रोजगार भन्यो, विकासको लागि सडक, खानेपानीको लागि र दिन दुखीहरूलाई बिरामी हुँदाखेरि उपचार दिने लगायतका थुप्रै कामको पहल उहाँले गरिरहनु भएको थियो। तर उहाँ राजनीतिमा आइसकेपछि, एउटा नगर प्रमुख भइसकेपछि अब त्यो पाटोलाई उहाँले कसरी अगाडि लानुहुन्छ त, यो विषयमा पनि कुराकानी गर्नेछौँ। उहाँ मेयर बन्दै गर्दाखेरि उहाँका घोषणापत्रमा कस्ता खालका एजेन्डाहरू थिए, कुन कुन क्षेत्रलाई उहाँले प्राथमिकतामा राख्नु भएको थियो, यो विषयमा पनि कुराकानी गर्नेछौँ। र पहिलो वर्षमा कुन क्षेत्रमा उहाँले काम गर्दै हुनुहुन्छ, यो विषयमा कुराकानी गर्नको लागि सामाजिक अभियन्ता, समाजसेवी र त्यसमा पनि पछिल्लो समय छुट्टै पहिचान बनाउनु भएको छ। उहाँ ईश्वरपुर नगरपालिकाको नगर प्रमुखमा आउनु भएको छ, जुन सर्लाहीमा रहेको छ। मनोज कुमार आचार्यज्यूलाई आजको कार्यक्रममा हामीले बोलाएका छौँ। स्वागत छ मेयर साहब यहाँलाई। धन्यवाद। तपाईँ सर्लाही जिल्लाबाट अहिले काठमाडौँ आउनु भएको छ हैन? विशेष किन? धन्यवाद। सर्वप्रथम तपाईँको टेलिभिजनलाई, सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार भन्न चाहन्छु र तपाईँको टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु, अवसर दिनुभयो। र तपाईँ सचिता बुढाथोकीज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। विशेष स्थानीय सरकार भइसके पछाडि काठमाडौँसँग जोडिएका धेरै कुराहरू हुन्छन् र त्यहाँसँग जोडिएका विषयहरूलाई चाहिँ हामी महिना, 1.5 महिना, 2 महिनाभित्रमा आउने जाने क्रमहरूले केही कामहरू परिरहेको हुन्छ। त्यस्तो हिसाबले चाहिँ योपल्ट पनि म एउटा विशेष एउटा त्यस्तै स्थानीय सरकारसँग जोडिएको, सङ्घसँग जोडिएको एउटा विषय छ। त्यो चाहिँ अहिले हामीलाई धेरै पीडाको विषय छ। फुलजोरदेखि त्रिभुवनसम्म जोड्ने एउटा सडक छ, त्यो हुलाकी सडक भनिन्छ। गौरवको आयोजना राज्यले विशेष त्यो सडकलाई कसरी राम्रोसँग त्यसलाई स्थापित गर्न सकिन्छ, राम्रोसँग बनाउन सकिन्छ भन्ने कुरामा हामीले धेरैचोटि स्थानीय सरकारको पहलमा व्यावसायिक साथीभाइ र सिडिओ साहेब मार्फत हुलाकी सडकका डिजीहरूसँग पनि बसेर धेरैचोटि कुरा गरियो। र एउटा जनगुनासो के छ भने राष्ट्रिय गौरवको आयोजनाहरूलाई यो चाहिँ स्थानीय सरकारले सँग कुनै पनि तालमेल नहुँदो रहेछ र जनगुनासोमा चाहिँ स्थानीय सरकारले यो हेरेन भन्ने किसिमको जुन एउटा पीडा छ, त्यसका कारणले यसका नीति नियमहरू केसम्म हुने रहेछन्। यदि त्यो साँच्चीकै हाम्रो एउटा परिस्थितिमा सङ्घले चाहिँ हामीलाई अनुमति दिएको अवस्थामा चाहिँ त्यो 1 किलोमिटर सडकको एकदम अप्ठ्यारो परिस्थिति छ, जसले गर्दा दिनदिनै व्यापारी साथीहरूलाई पढ्न गएको एउटा पीडा छ। त्यहाँका जनताहरूलाई नराम्रो किसिमको परिस्थिति गुजिरहेको छ। आज वर्षौँदेखि त्यो हुलाकी सडकको नाममा घरहरू भत्किएको छ, बाटोहरू नालाहरू नबनेको स्थिति छ, अहिले डेङ्गुको स्थिति छ, पानी फोहोर जमेको छ। स्थानीयहरूले देख्दाखेरि नगरपालिकाले नगरेको स्थितिमा त्यो स्थितिलाई पनि अलिकति कसरी जान सकिन्छ भन्ने हिसाबले सडक डिभिजनमा चाहिँ यदि उहाँहरूको निर्देशन आयो, उहाँहरूले हामी बिचमा चाहिँ स्थानीय सरकारसँग कुनै पनि किसिमको अप्ठ्यारो नपर्ने किसिमको परिस्थिति यदि हो भने त्यसलाई चाहिँ हामीले विशेष नगरसभा बोलाएर भए पनि त्यसको सर्टेन बजेटहरू छुट्याएर हामी त्यो सडकको चाहिँ पूर्णता गर्ने हो कि भन्ने किसिमको कुरा गर्नलाई म यसपालि सडक डिभिजनलाई चाहिँ विशेष त्यही कामले आएको। हजुर, कति जति बजेट चाहिन्छ यसको लागि? त्यसका लागि धेरै बजेटको कुरा थिएन। हाम्रो त्यो एउटा फुलजोरदेखि एउटा मिलनचोक भन्ने एउटा चोक छ, त्यहाँदेखि नगरपालिकाको गेटसम्म अलिकति स्थिति बिग्रेको छ। त्यो स्थितिलाई म्यानेज गर्नलाई उहाँहरूले गरेको
सडकको हिसाबले उहाँहरूले जुन हिसाबको मापदण्ड छ त्यो सडकको इन्जिनियरिङ मापदण्ड अनुसार अलिकति बढी नै खर्चिलो हुने जस्तो देखिन्छ। तर हामीले एउटा स्थानीय सरकारले चाहिँ त्यसलाई तत्काल समाधान गर्ने स्थिति हो भने त्यसलाई 2-2.5 करोड पैसा भएदेखि पुग्ने स्थिति छ। के प्रदेश र केन्द्रको सहयोग कतिको प्राप्त गर्नुभएको छ? प्रदेश र सङ्घको सहयोग राम्रैसँग भइरहेछ, तर अलिकति कानुनका कुराहरूको तालमेल नमिल्दाखेरिको अवस्थामा हामी अलिकति अल्मलिएका छौँ। अब जहाँसम्म म स्थानीय सरकारमा राजनीतिको यो पहिलो सिँढी हो र भर्खर अहिले 100 दिनको परिस्थिति मैले धेरै कुराहरू गुज्रिएको देखेको छु र त्यसमा कानुनी झमेलाहरू कति कुराहरूमा हामी वन जङ्गलसँग जोडिएको जग्गाहरू हुन्छ, कति भूमि सुधारका वन जङ्गलको जग्गा कहिले हाम्रो जग्गा हो यो भन्नुहुन्छ, कति भूमि आयोगले सुकुम्बासी आयोगको कुराहरू गरिरहँदाखेरि हामीले त्यस्ता कुराहरू नापेर सुकुम्बासीलाई स्थापित गर्नुपर्छ भन्ने हिसाबले जाँदा त्यो भूमि आयोगले चाहिँ हामीसँग निर्देशन लिनुपर्छ भन्ने किसिमको कुरा हुन्छ र हामीलाई जिम्मेवारी दिँदाखेरि स्थानीय सरकार हो, त्यहाँका मातृकाका कुरा सबै स्थानीय सरकारले गर्छ भन्नुहुन्छ। सङ्घले एउटा किसिमका राष्ट्रिय गौरवका आयोजनाहरू लगाइदिनुहुन्छ, हाम्रोतिरबाट त्यसको मार्ग त्यो बाटोबाट जान्छ, स्थानीय सरकारले त्यो छुन पाउँदैन भन्नुहुन्छ र स्थानीय सरकारको कारणले गर्दाखेरि जनमानसमा हामीसम्म आएर हाम्रा ढकढ ढकढकाउने र हाम्रो स्थानीय सरकारका कार्यालयधरि ताल चलाउने किसिमको परिस्थिति आउँछ। त्यसकारणले यो मैले 3 महिनामा नबुझेको कुराहरू, यो कानुनी कुराहरूको चाहिँ एउटा प्रावधान चाहिँ कानुन बनिसकेका छैन। कानुन बन्ने कुरामा धेरैलाई तालमेल नमिलेको, कानुन बन्ने कुरामा आफ्नो ठाउँमा छँदैछ, त्यसको तालमेलको चाहिँ अलिकति असहजता हो कि भन्ने कुरा मैले अनुभूत गरेको छु। काम गर्न अप्ठ्यारो छ। त्यसो भए यो सडक बनाउनको लागि स्थानीय बासिन्दा के भन्छ? सडक बन्नुपर्छ भन्छन् कि घर भत्किनु हुँदैन भन्छ? के छ माग? धन्यवाद, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। जुन हिसाबले म सामाजिक अभियानबाट म राजनीतिमा आएको थिएँ र बजारको परिस्थिति देख्दा 2-3 वर्ष अगाडि पनि बजारका स्थापित व्यापारीहरूलाई चाहिँ पूर्व स्थानीय सरकारले एउटा हिसाबले डोजर लगाएर त्यहाँका कुनै ठाउँमा स्थापित नगरिकन उनीहरूलाई बिना प्लानिङ व्यवसाय गरेर बसेको 50औं वर्षदेखि व्यवसाय गरेका साथीभाइहरूलाई चाहिँ एउटा बजारको त्यो बाटोलाई चाहिँ पूर्णता दिनुपर्छ भन्ने हेतुले डोजर लगाएको स्थिति थियो र उहाँहरूलाई राम्रोसँग कुनै पनि ठाउँको सोच नराखी व्यावसायिक साथीभाइहरूलाई व्यापार गरिरहेका बैंकबाट ऋण लिइरहेका साथीभाइहरूलाई पनि बिना प्लानिङ एउटा डोजर लाउने काम भएको थियो। त्यसले एउटा किसिमको परिस्थिति गुज्रि नै रहेको थियो। म पनि एउटा व्यवसायी श्रमजीवी व्यवसायी भएको नाताले व्यवसायको पिरमार्का अलिअलि मैले बुझेको कारणले बैंकसँग जोडिएका कुराहरू धेरै कुराहरू एउटा व्यवसाय चलाउन धेरै किसिमको कठिन स्थिति हुन्छ। राज्यलाई एउटा कर बुझाइरहेको स्थिति हुन्छ। राज्यले त्यो स्थितिलाई चाहिँ ध्यानमा नराखी 81 दिन दहाडै डोजर लगाएको स्थितिलाई त्यसलाई चाहिँ कतै लगेर एउटा प्रतिस्थापना गर्नुपर्छ कि भन्ने किसिमको सोच एउटा नराखिकन गर्दाखेरिको अवस्थामा राज्यले त्यो हुलाकी सडकको स्थितिमा 3-4 वर्ष अगाडि बनाएका घरहरूलाई चाहिँ आजसम्म पनि त्यो हुलाकी सडकको नाममा चाहिँ केही पनि काम नगरिदिएको, छारो टार्ने काम मात्रै भइसकेको र मैले त्यतिखेर पनि राज्यका विभिन्न नीति नियम कानुनहरू मैले नबुझेको स्थिति थियो र मेरो मूल मुद्दा चाहिँ बजारमा मैले मेरो घोषणापत्रमा पनि मैले यो बजारको व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले मैले घोषणापत्रमा पनि मैले लेखेको थिएँ र त्यसका आधारमा मैले एउटा मेरो मूल मुद्दा पनि त्यो थियो र त्यसका कारणले कुनै पनि स्थितिमा यो बजारको विकास हुनुपर्छ, बजारको बाटो व्यवस्थित हुनुपर्छ र बजारमा साँच्चीकै बजार भन्न लायक टाइपका राम्रा एउटा बजारीकरण गर्ने किसिमका टावरहरू, ठुला बिल्डिङहरू बन्नुपर्छ। नगर विकाससँग ऋण लिएर भए पनि 20-30 करोड पैसा लाएर भए पनि बजारका त्यस्ता किसिमका बिल्डिङहरू बन्नुपर्छ भन्ने मेरो एउटा मूल मुद्दा थियो। त्यसका लागि मैले पहल गरिरहेको छु। भने स्थानीयको चाहना पनि सडक चाहिँ बनोस्, बजार गर्न पाऊँ, त्यहाँको उत्पादनले बजार पाओस् भन्ने चाहनै छ हो। मेरो मूल मुद्दा त्यो छ र मैले अहिले सडक डिभिजनसँग एउटा कुरा त्यो पनि मैले लिएर आएको छु र मेरो भोलि सडक डिभिजनका साथीहरू, त्यहाँका मातहतका कर्मचारी साथीहरू छन्। भोलि मेरो भेटघाटको प्रोग्राम छ र मेरो मेरो अफिसियली कार्यकारीजी पनि भोलि आउँदै हुनुहुन्छ। उहाँहरू हामी सँगै गएर सडकमा कुराकानी गर्नेछौँ त्यसको विषयमा। र मैले तपाईको टेलिभिजन मार्फत पनि एउटा कुरा के आग्रह गरेँ भने मातहतका निकायले यदि त्यस्ता किसिमका परिस्थितिमा ठेकदार कम्पनी र उहाँहरू बीचको के कुरा हो, गौरवका आयोजनाका कुराहरू के हो, त्यो कुरालाई एउटा ठाउँमा थाती राखेर स्थानीय सरकारले त्यो जनगुनासो चाहिँ सुनिदिने वातावरण बन्यो र स्थानीय सरकारलाई कुनै किसिमको राज्यबाट सङ्घ सरकारबाट हस्तक्षेप नहुने हो भने म विशेष
नगरसभा बोलाएर भए पनि त्यो बाटोको मैले 1 महिना 2 महिनाभित्र पूर्णता दिने प्रतिबद्धता पनि तपाईँको टेलिभिजन मार्फत गराउन चाहन्छु। यो कहिले कति वर्षमा बनिसक्छ यो बाटो, त्यसको केही म्याद छ? यो अहिले राष्ट्रिय गौरवको आयोजनाहरू भन्ने कुरामा तपाईँ हामीले देखिरहेको कुरा हो। यो राष्ट्रिय गौरवको आयोजना भन्ने हिसाबले एउटा कार्यक्रमहरू गरिन्छ र त्यसलाई चाहिँ विभिन्न ठुला घरानासँग विभिन्न राजनीतिक पार्टीसँग जोडिएका ठुला ठेकेदार साहबहरूले यस्ता किसिमका आयोजनाहरू लिने, हात पार्ने र कुनै आयोजनाहरू इन्डिया सरकार अथवा पाकिस्तान सरकार अथवा सरकारका मातहतका व्यक्तिहरूले चाहिँ ठेकेदार कम्पनीहरूले चाहिँ पाउने किसिमको प्रचलन छ। त्यो किसिममा एउटा स्थानीय सरकारको पहुँच कहाँसम्म पुग्ने हो, स्थानीय सरकारले कहाँसम्म ढकढकाउन सक्ने हो भन्ने कुरा त्यो तपाईँले नै बुझिहाल्नुहुन्छ। त्यसकारणले हामीले एउटा आग्रह गर्ने हो र यति नै दिनमा गर्नुपर्छ भन्ने कुरामा पनि चाहिँ सङ्घले प्रदेशले त्यस्ता कुराहरू दिए तापनि ठेकेदारहरूको लापरवाही र एउटा किसिमले ठेकेदारले हामीलाई यस्तो किसिमको परिस्थिति पर्यो, यस्ता किसिमको अप्ठ्यारो पर्यो भनेर एउटा निवेदन लिएर जाँदाखेरि वर्षौं त्यसका म्यादहरू थपिने जुन पीडाबाट नेपाली जनता गुज्रिरहेका छन्, त्यसका लागि मातहतका मातहतका निकायहरूले त्यस्ता कुरा बुझिदिएर साँच्चीकै जनतालाई यस्ता कुराले धेरै नै किसिमको गाह्रो परेको छ भन्ने कुरा बुझ्दैदेखि साँच्चीकै जनताले एउटा निकास पनि पाउने थिए र हामी सानो तहमा बसेका स्थानीय सरकारहरूले पनि चाँडोभन्दा चाँडो सङ्घ र प्रदेशका यो गौरवका आयोजनाहरूलाई सहकार्य गरिदिनलाई सहयोग पुग्ने थियो अथवा हामीले पनि धेरै किसिमको सहयोग कुराहरू गर्न सक्थ्यौँ भन्ने जस्तो लाग्छ। त्यो बाटोको विषयमा धेरै विवाद पनि भयो, विगतका मेयर साहबहरूले पनि धेरै खालका झन्झट बेहोर्नु परेको थियो होइन, झैझगडा भयो, मनमुटाव कुटाकुटको स्थिति पनि आयो। यो पटक त्यस्तो स्थिति छ कि छैन बाटोको विषयमा? धन्यवाद, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। एउटा त्यो बाटोमा एउटा हाम्रो पुरानो फुलजोर युवा क्लब भन्ने एउटा संस्था थियो जो चाहिँ 50औं वर्षदेखि त्यहाँ स्थापित थियो र त्यसले चाहिँ एउटा खेलको माध्यमबाट एउटा समाजलाई सुधार्नुपर्छ भन्ने परिस्थितिले आदरणीय अग्रजहरूले 50औं वर्ष अगाडि त्यो क्लब स्थापित गर्नुभएको थियो। त्यसलाई एउटा ईश्वरपुर नगरपालिकामा सर्लाही जिल्लाभरिकै एउटा फादर क्लबको रूपमा त्यो स्थापित थियो र छ पनि। र बिचमा त्यस्ता किसिमका कुराहरू आइरहँदाखेरि तालमेल एउटा मानिसहरूले नबुझेको कुरामा चाहिँ एउटा हिसाबले रोड बनाउँदा अहिले हाम्रो एउटा मान्यता के थियो भने अब यो एउटा मुद्दा मामला परिरहेको स्थिति छ, एउटा 52 फिटको सडकलाई चाहिँ आफ्नो हिसाबले मापदण्ड बनाउने र गर्ने भन्ने कुरामा गौरवको आयोजनामा एउटा किसिमको परिस्थिति थियो र एउटा क्लबका त्यो क्लब पनि हिजो भत्केको स्थिति छ र त्यहाँ स्थानीय चाहना अनुसार चाहिँ त्यो क्लबको बिल्डिङ चाहिँ बन्नुपर्छ भन्ने छ र धेरै अरूका किसिमका साथीभाइहरूले चाहिँ यो क्लबै बन्नु हुँदैन भन्ने किसिमको एउटा सानो मिसअन्डरस्ट्यान्डिङ छ र त्यसलाई चाहिँ हामीले के भन्न खोजेका छौँ भने स्थानीय सरकार हामी हुँदाहुँदै हाम्रो त अझै पनि 5 वर्ष कार्यकाल छ, त्यहाँ के बन्नुपर्छ, कसरी जाने, स्थानीय सरकारहरू बसेर त्यहाँका मातहतका साथीभाइहरू सम्पूर्ण साथीभाइलाई राखेर साँच्चीकै जनताले चाहेको कुरा त हामीले गर्नुपर्छ भन्ने किसिमको सोच हामी अगाडि बढेका छौँ र त्यो स्थानीय सरकारले गर्नुपर्ने कुरामा जनमानसले जिम्मा लिएको जनमानसको सोच अनुसार अनुभूत गराउने काममा चाहिँ स्थानीय सरकारले गर्छ र अहिलेको तड्कारो विषय भनेको के हो भने त्यो 52 फिटको रोड छ, त्यो रोड चाहिँ पहिले बन्ने हो कि त्यो रोड बनेर त्यही स्थानीय एउटा जनतालाई चाहिँ त्यो शास्ति बिहोर्नीबाट एउटा शास्ति जुन शास्तिबाट गुज्रिरहनु भएको छ त्यसलाई चाहिँ एउटा किसिमको राम्रो वातावरण सिर्जना गरेर अब त्यहाँ पार्क बनाउने हो कि क्लब बनाउने हो कि अथवा त्यतिकै छोड्ने हो कि अथवा फिल्म हल बनाउने हो कि अथवा ब्याडमिन्टन कोर्ट बनाउने हो कि अथवा क्लबको एउटा संरचना बनाएर एउटा सामाजिक परिस्थितिको निर्माण खडा गर्ने हो कि त्यो त भोलिको पनि विषय थियो भन्ने कुरामा हामीले अलिकति माहौल नबिग्रिदियोस् भन्ने किसिममा हामीले अलिकति पहल गरिरहेका छौँ। सम्भवतः अब क्लब भएको कुरा छ, क्लबले चाहिँ निकास पाउनुपर्छ भन्ने हिसाबले हामीले कुटाकुटै भयो नि, धेरै नेताहरू कुटिए। हजुर, त्यो कुरामा चाहिँ झडपको स्थितिमा चाहिँ स्थानीय साथीभाइहरूको सोचमा चाहिँ क्लब बन्नुपर्छ भन्ने हो र त्यतिखेर अलिकति विवादित कुराहरू पनि भयो। विवादित कुरा हुँदाखेरि अलिकति एउटा व्यक्तिको मात्रै सोच नराखिकन सामाजिक कुरामा हामी जानुपर्छ, सद्भाव राख्नुपर्छ भन्ने हिसाबले हामीले सोच बनाइरहेका छौँ र सम्भवतः स्थानीय सरकार
मानसको सोच अनुसार चाहिँ जनमानसको सोचलाई चाहिँ सम्मान गर्छ भन्ने परिस्थितिले मैले चाहिँ अहिले यो रोड बनोस्, अहिले आउँदै गरेको आसन्न एउटा निर्वाचनको परिस्थिति पनि सिद्ध्याम, त्यस पछाडि हामी एउटा मातहतका साथीभाइ, सबै पार्टीका साथीभाइ, सर्वदलीय साथीभाइहरू बसेर साँच्चीकै निकास के त भनेर आदरणीय अग्रजहरू हुनुहुन्छ, खेलाडीहरू हुनुहुन्छ, पूर्व जिल्लाका नेता साथीभाइहरू हुनुहुन्छ, सबैको एउटा सोचको सम्मान गरेर स्थानीय सरकारले के सहयोग गर्नुपर्छ त्यसका लागि हाम्रो ईश्वरपुर नगरपालिका जहिले पनि त्यो कामको लागि अगाडि बढ्न तत्पर छ। भनेपछि बाटो बनाउनको लागि त्यही अहिले चुनौती छैन, जनता राजी छन्, त्यहाँका जनता बाटो बनाउनलाई चाहिँ कुनै पनि समस्या छैन। विगतमा केही घरहरू भत्किए, त्यसमा पनि जनता आक्रोशित भए कुरा पनि आयो। जनताहरू आकर्षित भएर एउटा कस्तो थियो भने त्यहाँ व्यावसायिक हिसाबले त्यो व्यवसाय गरेका घरहरू भत्किएको स्थिति थियो र व्यवसायिकहरूको सोचलाई व्यापारीहरूलाई चाहिँ कसरी व्यवस्थित गर्नुपर्छ भन्ने बिना प्लानिङै स्थानीय सरकारले एउटा काम गर्यो। त्यो अलिकति दुःखलाग्दो परिस्थिति थियो र मैले अहिले जुन एउटा 3-4 वर्षदेखि उहाँहरूको एउटा आक्रोश छ, पीडा छ र हामीले एउटा व्यवसाय गर्नुपर्ने ठाउँको चाहिँ एउटा हाम्रो गर्नुपर्ने एउटा जुन माहौललाई एउटा गुम्ने परिस्थिति भयो। हाम्रो घरबार हिजोको जुन स्थिति थियो सबै कुरा गुमेको स्थिति छ, बैंकको ऋण एउटा व्यक्तिमाथि लागिरहेको स्थिति छ। त्यसलाई स्थानीय सरकारले चाहिँ कुनै पनि एउटा एजेन्डा नबनाइकन हामीलाई यसरी भत्कायो भन्ने किसिमको गुनासो र त्यसमाथि पनि घर भत्कियो र धुलो र हिलोबाट चाहिँ जुन गुजिरहेको पीडा थियो त्यसको सबैभन्दा ठुलो आवाज जस्तो लाग्छ। र मैले अहिले स्थानीय सरकारमा म पाइला टेकेदेखिबाट मैले त्यस ठाउँमा कुर्सीमा म आसीन भएदेखिबाट मैले त्यस्ता कुराहरू फेस गर्दै गएको छु र मैले पनि त्यतिको आक्रोश पोख्नु एउटा स्वाभाविक हो जस्तो पनि लाग्छ। र मैले मेरो एउटा बजार बनाउने अभियानमा मैले सर्वप्रथम कतिपय स्थानीय बासिन्दाको वासस्थानै गुम्यो भन्ने कुरा पनि यहाँ छ। हजुर, त्यो वासस्थान गुमेर उहाँहरू अलिकति धेरै किसिमको कुराहरूमा उहाँहरू धेरै सोचेर अब यो बजारै बन्नुपर्ने कुरामा चाहिँ हामीले यस्ता कुरा सेक्रिफाइस गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू लागिसक्नु भएको र उहाँहरू चाहिँ यो धुलो र धुवाँबाट र हिलोबाट चाहिँ मुक्त हुनुपर्छ, बजार चाहिँ साँच्चीकै बन्नुपर्छ भन्ने कुरामा उहाँहरू लागिरहनु भएको छ। र मैले अस्ति नगरपालिकाको प्रमुख भए पछाडि यस्ता यो 3-4 वर्षदेखि व्यवसाय गुमाएका आदरणीय अग्रज साथीभाइहरू जो व्यावसायिक हिसाबले 50औं वर्षदेखि त्यहाँ स्थापित हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ साँच्चीकै संरक्षण र सम्मान गर्नुपर्छ र राज्यका नीतिअनुसार एउटा दिउ विकासका नीतिअनुसार स्थानीय सरकारको एउटा स्थानीय सुशासन अनुसार र राज्यले कसरी त्यसका आय आर्जनहरू बढाउने काम गर्छ स्थानीय सरकारले भन्ने कुराको मार्फत मैले अस्तिको पहिलो नगर सभाबाट मैले 100वटा सटर चाहिँ उहाँहरूलाई बनाउनुपर्छ भनेर हाम्रो मातहतमा 3-4 बिघा एउटा जग्गा छ बजारमा, त्यो बजारमा चाहिँ हामीले डिपिआर गरेर अब हामी टेन्डरको मातहतमा लागिरहेका छौँ। सम्भवतः तपाईँलाई हामीले 1 गते असोजको 1 गतेदेखि 5 गते 7 गते भित्रमा टेन्डर प्रक्रिया अगाडि बढाएर हामी त्यसको जग हाल्ने प्रयासमा छौँ। अब तपाईँको 100 दिनको समीक्षा गरौँ न, के काम सुरु भए अब तपाईँ मेयर भइसकेपछि? धन्यवाद, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यो 100 दिनको कुरामा त्यतिकै हामीले धेरै कुरा यहाँ गरे त्यहाँ गरे भन्ने किसिमको परिस्थिति छैन सहेजी। अब सम्भवतः हिजोका अहिले तपाईँलाई एउटा कुरा मैले भन्नै पर्छ, राज्यले जनगुनासो र जनताहरूले 100 दिनका कुराहरूको उपलब्धिहरू खोज्नुहुन्छ, त्यो स्वाभाविक पनि हो। र हामी आजको दिनमा हामी डिमान्ड गर्ने ठाउँमा छैनौँ, हामी सप्लाई दिने ठाउँमा छौँ। त्यसकारणले डिमान्ड र सप्लाईको एउटा त्यो मेन्टेन गर्ने कुरामा धेरै गाह्रो हुन्छ। डिमान्ड गर्ने ठाउँमा हामीले पनि हिजो कुनै ठाउँमा बसेर हामी ठाउँमा नपुग्दा डिमान्ड गरिरहेको परिस्थिति, आज हामी सप्लाई गर्ने ठाउँमा छौँ र हामीले कति किसिमको सप्लाई गर्न सक्यौँ भन्ने कुरा डिमान्ड गर्नेहरूलाई आज म एउटा जवाफदेहिताको ठाउँमा छु। त्यसकारणले मैले कसैले डिमान्ड गर्यो भन्दैमा उहाँहरूले केही कुरा सोध्यो भन्दैमा मैले त्यस्ता कुरालाई सामान्य रूपमा लिएर मैले उहाँहरूलाई राज्यका कुराहरू नीतिका कुराहरू मैले उहाँहरूलाई भन्नै पर्छ, सम्प्रेषण गर्नै पर्छ। त्यसकारणले आज 3 महिना पुरा भइसकेको परिस्थितिमा तपाईँले स्थानीय एउटा सरकारको कार्यक्रम चलाइरहनु भएको छ। तपाईँले पनि बुझ्नुभयो होला, सङ्घले र प्रदेशले आजसम्म हाम्रो स्थानीय सरकारमा जुन किसिमको सिलिङ बजेटहरू छ त्यो बजेटको आजसम्म खाता नखुलेको स्थिति छ सैजाजी। त्यसकारणले जनताहरूले धेरै कुराहरू यो कुरा बुझ्नु भएको छैन। त्यस्ता कुराहरूलाई हामीले धेरै कुरा अब कसरी धेरै कुरा समस्या छ। आज तपाईँले स्थानीय प्रत्येक मेयर साथीहरूलाई सोध्नुभयो भने तपाईँहरूको यस कार्यक्रममा आउँदाखेरि सोध्नु भने अहिले खाता नखुलेको स्थिति छ। भर्खर हामी सुरुवात गर्दैछौँ। राज्यबाट आउने सबैभन्दा ठुलो कुरो एउटा दिगो विकासका लागि हामीले जुन सोच बनाएका छौँ सबैभन्दा ठुलो कुरो आर्थिक रहेछ। त्यसकारणले हामीले हिजोका दिनमा गरेका कुरा तपाईँलाई मैले भन्नै पर्छ। हिजो फ्रिज हुन लागेका बजेटहरू थियो र स्थानीय सरकारहरूले जुन प्रदेश र
सङ्घ र विभिन्न सङ्घ संस्थाबाट चाहिँ हाम्रो पालिकामा चाहिँ धेरै किसिमका बजेटहरू आउने क्रमहरू रहेछ। त्यस्ता कुराहरूलाई चाहिँ पहिलेका सरकारहरूले चाहिँ एउटा चुनावको माहौलले हुनसक्छ, केही कुराले हुन्छ, त्यस्ता अड्किएर बसेका कुराहरू रहेछन्। रोडका कुराहरू, पुलका कुराहरू, पानी पैनीका कुराहरू, ज्येष्ठ नागरिकसँग चाहिँ एउटा भेट्ने एउटा स्वास्थ्यका कार्यक्रमहरू, धेरै कुराहरू अड्केका रहेछन्। त्यस्ता कुराहरूलाई चाहिँ एउटा फ्रिज हुन लागेको बजेट चाहिँ स्वास्थ्यको कार्यक्रम अन्तर्गत अब हाम्रो ईश्वरपुर नगरपालिकामा चाहिँ नगर अस्पतालले चाहिँ स्वास्थ्यले चाहिँ हाम्रो 30-40 लाख रुपियाँ पैसा पठाउनु भएको रहेछ। त्यो एक्सरे मेसिन र एक्सरे मेसिन र ल्याब मेसिनको लागि त्यस्ता कुराहरू फ्रिज हुन लागेको अवस्था रहेछ। र आज 50औं वर्षदेखि पुल नभएको स्थिति र जहाँ मेरा आदरणीय अग्रज बुवा आमा दाजुभाइ दिदीबहिनीहरू एउटा गाउँबाट अर्को गाउँबाट तरकारी लिएर, काउली लिएर, भान्टा लिएर माछा बेच्न जानुपर्ने स्थिति। र दुःखको कुरा एउटा के हो भने त्यो ओडाबाट चाहिँ हाम्रो 3 नम्बर ओडामा 1 नम्बर ओडाबाट 3 नम्बर ओडामा आउँदाखेरि एउटा स्कुलको परिस्थितिमा बालबच्चाहरू असार साउनको भेलमा चाहिँ स्कुल नआएको परिस्थिति, धेरै बच्चाहरूको किताब बगेको स्थिति, यस्तो किसिमको परिस्थिति र म आउने बित्तिकै रात दिन मैले भ्यापर लाइट लगाएर भए पनि काम गरेर त्यो एउटा फ्रिज हुन लागेको बजेट थियो। त्यो बजेट मार्फतबाट चाहिँ मैले 2टा पुलको निर्माण चाहिँ 45 दिनभित्र गर्न सफल भएँ र त्यो अहिले कामहरू हुँदैछ। सम्भवतः 2-4 दिनमा हामी त्यसको अहिले बिचमा पानी परेर अलिकति हिलो-सिलो भयो, त्यो माटो साटो अहिले भरिरहेको स्थिति छ र त्यो हामी चाँडोभन्दा चाँडो त्यो उद्घाटन गर्ने तर्खरमा छौँ। र हामीले त्यो फ्रिज हुन लागेको बजेट मार्फत नगर अस्पताललाई चाहिँ अलि सम्मानित हिसाबले अगाडि बढाउनुपर्छ भनेर 15 बेडको शय्याको एउटा राज्यको नीति थियो। त्यो राज्यको नीति अनुसार हामीले 15 बेडको शय्यालाई चाहिँ सञ्चालन गर्ने भनेर हामीले नयाँ भ्याकेन्सी निकालेर अहिले डाक्टर साहबहरूको चाहिँ पदपूर्ति मिलान गर्ने भन्ने हिसाबले हामीले भ्याकेन्सी निकालिसकेको स्थिति र यो एक्सरे मेसिन र ल्याब मेसिन फाइनल गरेको स्थिति र यो 15 बेडको शय्यालाई चाहिँ हामी चाँडोभन्दा चाँडो 15-20 दिनभित्रमा त्यो पनि सञ्चालन गर्ने। र अर्को कुरा तपाईँलाई मैले भन्नै पर्ने हुन्छ, मेरो मूल एजेन्डा मेरो घोषणापत्रमा चाहिँ मैले ईश्वरपुर नगरपालिकामा चाहिँ म मेयर भए पछाडि यस्ता यो पीडाबाट गुज्रिरहेका आदरणीय अग्रज बुवा आमाहरूलाई चाहिँ यो एम्बुलेन्सको पीडाबाट मुक्त हुनुपर्छ र धेरै किसिमका पीडाहरू एउटा एम्बुलेन्स चलाउने साथीभाइहरूले पनि त्यसका मापदण्ड नराखी मान्छे हेरेर जे पाए त्यही एउटा पैसा लिदिने किसिमको वातावरणहरू थियो। त्यस्ता किसिमको अन्त्य हुनुपर्छ भनेर अहिले मैले नगरपालिकाबाट फाइनलाइज गरेर नगरसभाबाट तपाईँले सेवा सुविधा पनि लिनुभएको छ कि छैन, के छ? मैले सेवा सुविधा मैले चाहिँ तपाईँले राम्रो प्रश्न गर्नुभयो। मैले नगरपालिकामा आएदेखिबाट तपाईँलाई मैले एउटा कुरा भन्नै पर्ने हुन्छ, म आजसम्म नगर प्रमुखको कुर्सीमा पनि बसेको स्थिति छैन र मैले धेरै जनताहरूसँग धेरै किसिमका एजेन्डाहरूमा चाहिँ घोषणापत्रमा धेरै किसिमका बाचाहरू गरेर आएको छु र सम्भवतः त्यो बैलबास बजारको स्थिति छ, त्यो बजारको परिस्थिति मैले एउटा राम्रो बजार बनाउन नसक्दा, एउटा गुइडुङको पानीको व्यवस्था मैले मिलाउन नसक्दाको परिस्थिति, त्यो राजारानीको पनि चर्चा छ नि, राजारानी त्यो एउटा पर्यटन क्षेत्रको त्यस्ता कुराहरूको धार्मिक क्षेत्र त्यस्ता कुराहरू चाहिँ मैले गराउन नसक्दाको स्थितिमा मलाई चाहिँ त्यो कुर्सीमा बस्नुपर्ने पनि कुनै औचित्य छ जस्तो लागेन र सम्भवतः मैले यही वर्षभित्र धेरै किसिमका प्रोग्रामहरू मैले कार्यक्रममा ल्याइसकेको छु। नगर सभा मार्फत त्यो कुरा कार्यक्रम बजेटहरू त्यसको लागि छुट्याइसकेको छु। र अर्को कुरा तपाईँलाई भन्नुपर्छ, र एउटा भैँसी बेचेर, बाख्रा बेचेर, गोरु बेचेर एउटा आदरणीय बुवा आमाहरू चाहिँ जनकपुर र वीरगञ्ज चाहिँ एउटा मृगौलाको डायलिसिस गर्न जानुपर्ने परिस्थिति थियो र त्यो परिस्थितिलाई चाहिँ मुक्त गर्नुपर्छ भन्ने हेतुले मैले त्यो डायलिसिसको प्रोग्रामको लागि पनि मैले एउटा बजेट छुट्याइसकेको छु। सम्भवतः 2-3 महिनाभित्रमा एउटा ईश्वरपुर नगरपालिका 753 पालिका मध्येमा एउटा डायलिसिसको उपचार गर्ने पालिकाको रूपमा चाहिँ स्थापित गर्न सक्छु भन्ने मेरो एउटा दृढ सङ्कल्प छ। सम्भवतः त्यो काम म चाँडोभन्दा चाँडो पुरा गर्छु र त्यसका लागि मैले हिजो आएर त्यस मातहतका साथीभाइ जो सप्लाई गर्ने साथीभाइहरूसँग मिटिङ बसिसकेको परिस्थिति छ। स्वास्थ्यको क्षेत्रमा के सुधार हुन्छ? स्वास्थ्य चौकीहरू, अस्पतालहरू पनि बनाउनुहुन्छ ईश्वरपुरको लागि? के स्वास्थ्यको लागि अहिले हामीले नगर आधारभूत अस्पतालहरू पहिलेदेखि छँदै थियो, त्यसका अलिकति टोयलेटका कुराहरू, औषधिको उपलब्धताका कुराहरू, विभिन्न चिकित्साको कुरा हुन सक्ला, दक्ष चिकित्साको कुराहरू अब हिजोको दिनमा दक्ष जनशक्तिहरूलाई चाहिँ हामीले स्थापित गर्न सक्यौँ भने यी पार्टीका हिसाबले, भागबण्डाका हिसाबले मात्रै पार्टीका कार्यकर्ताको भर्ती केन्द्र मात्रै नबनाएर स्वास्थ्यमा एउटा दक्ष जनशक्तिबाट चाहिँ एउटा उपचार दिने प्रक्रिया सुरु गरौँ भनेर हामीले सुरुवात गरेछौँ। सम्भवतः यो कुरा अगाडि बढिसकेको छ स्थिति। अब शिक्षाको क्षेत्रको चर्चा गरौँ न, के छ शिक्षामा, के गर्ने योजना? धन्यवाद। यो शिक्षाको कुरा पनि मेरो मूल एजेन्डा थियो। मैले चाहिँ एउटा शिक्षाको पारिलो घामबाट नेपाली
जनता, त्यसमध्ये ईश्वरपुरका गरिब दुखी किसान दाजुभाइका छोराछोरी चाहिँ वञ्चित हुनु हुँदैन भन्ने हेतुले मैले पहिलेदेखि नै शिक्षाको लाइनमा अलिअलि काम गरिरहेको स्थिति तपाईँले बुझ्नुभएकै छ। म एउटा सामाजिक हिसाबमा शिक्षा र स्वास्थ्यमा पनि धेरै किसिमका पहलहरू, खेलकुदमा पनि धेरै किसिमका पहलहरू गरिरहेको स्थिति तपाईँले सामाजिक सञ्जालबाट देख्न सक्नुहुन्छ। र मेरो मूल उद्देश्य स्कुलका धेरै किसिमका समस्याहरू छन् र स्कुलका समस्याहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने किसिमको कुरामा मैले यही अहिले 100 दिनभित्रमा एउटा सागरनाथ वडा नम्बर 4 ईश्वरपुर नगरपालिका वडा नम्बर 4 मा चाहिँ अस्ति भर्खर सेभ द चिल्ड्रेनसँग टाइअप गराएर हाम्रो 1271 वटा वडाहरू छन् 2 नम्बर प्रदेशमा। त्यो 1271 वडामा मेरो नगरपालिका एउटा पहिलो वडा जहाँ चाहिँ बालबच्चाहरू चाहिँ स्कुलको बाहिर छैनन् भन्ने किसिममा सेभ द चिल्ड्रेन राखेर मैले घोषणा गर्न सफल भएँ र मैले सबै विद्यालयको पहुँचमा छन्। हामीले सेभ द चिल्ड्रेनको मातहतमा राखेर सेभ द चिल्ड्रेनका पदाधिकारी आएर त्यो कुरा घोषणा गरेर जानुभयो र सम्भवतः 2-3 महिनाभित्रमा हामीले सम्पूर्ण ईश्वरपुर नगरपालिकालाई यो 1271 वडा मध्येमा 15 वटा वडा चाहिँ यो विद्यालयको पहुँचभन्दा विद्यालयको पहुँचभित्र छन् र सम्पूर्ण विद्यार्थीहरू चाहिँ विद्यालयभित्र छन् भन्ने किसिमको वातावरणलाई चाहिँ हामीले चाहिँ एउटा वातावरण सिर्जना गरेको छु। त्यसमा चाहिँ हामीले अस्ति 1 महिना म आइकिन 1 महिनाभित्रमा मैले सेभ द चिल्ड्रेन राखेर एउटा वडा 1271 मा अझै 1270 वडालाई त्यो परिस्थिति बनाउनु पर्ने बाँकी छ। हामी 1271 वडा मध्ये एउटा ईश्वरपुर नगरपालिका वडा नम्बर 4 लाई घोषित गरिसकेको स्थिति छ र त्यसमा चाहिँ मैले विद्यार्थीहरूको एउटा अभिभावक गुमाएका विद्यार्थीहरू जसको चाहिँ एउटा घरमा बुवा आमाले कमाएर पनि बच्चालाई पढाउन नसक्ने स्थिति हुँदाखेरि मैले त्यहाँ 20-40 जना विद्यार्थी काठमाडौँसम्म पनि पढाइरहेको स्थिति छ, तपाईँले बुझ्न सक्नुहुन्छ। त्यो स्थितिमा मैले त्यो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एउटा मेरो सानो प्रयास भन्ने हिसाबले सेभ द चिल्ड्रेनलाई साक्षी राखेर म जुन दिनदेखि नगरपालिकाको मेरो त्यो कार्यालयमा छिरे त्यो दिनदेखि मैले एउटा घोषणा गरेको थिएँ र मैले मेरो जीवनमा मैले 5 वर्षको कार्यकालमा स्थानीय सरकारको मेरो एउटा स्थानीय सरकारको परिधिभित्रमा मैले आफ्नो स्थानीय सरकारको त्यो दिनसम्म जति दिनसम्म म स्थानीय सरकारको प्रमुख भएर बस्छु त्यो दिनसम्म मैले राज्यबाट आउने जति पनि एउटा पारिश्रमिकको हिसाबमा मलाई राज्यले छुट्याउँछ त्यो राज्यबाट आउने पारिश्रमिकको हिसाबमा मैले सेभ द चिल्ड्रेनलाई साक्षी राखेर मैले सम्पूर्ण ईश्वरपुरको बालबालिकाहरूलाई चाहिँ समर्पित गरिसकेको स्थिति छ। बालबालिका सँगसँगै ज्येष्ठ नागरिक अपाङ्गता भएका महिलाहरूको लागि एकल महिला के छ तपाईँको सोच? धन्यवाद, तपाईँले यो राम्रै प्रश्न गर्नुभयो। अब यसका लागि म पहिलेदेखि नै ज्येष्ठ नागरिकहरूसँग युवाहरूसँग जोडिरहेको कुरा छ। अब मैले अहिले पढ्न नपाउने बच्चाहरूको लागि चाहिँ मैले आफ्नो एउटा पारिश्रमिक मैले दिइसकेको समर्पित गरिसकेको स्थिति छ। मैले त्यो ज्येष्ठ नागरिकहरूको लागि पनि धेरै किसिमका कार्यक्रमहरू मैले आफ्नो कार्ययोजनाभित्र राखेको छु। अपाङ्गताहरूलाई पनि त्यो किसिमको कुराहरू मैले आफ्नो घोषणामा समावेश गरेको थिएँ। त्यसका लागि मैले विभिन्न किसिमका यो लिजा मार्फत स्थानीय सुशासनको यो लिजा अनुसार चाहिँ हामीले कुन कार्यक्रम कहाँ गर्ने र कति करोडको बजेट चाहिँ कसरी विनियोजन गर्ने भन्ने किसिमको कुराहरू त्यो हाम्रो एउटा पर्दो रहेछ। त्यसमध्ये हामी लिजाका कार्यक्रमहरूमा चाहिँ कसरी हामी समावेश हुन सक्छौँ र राम्रो मार्क्स ल्याएर हामी चाहिँ ईश्वरपुर नगरपालिकालाई चाहिँ एउटा मापदण्डमा पुर्याउन सक्छौँ भन्ने हिसाबले अस्ति भर्खर हामी दामोङ टिस्टुङमा हामी घुमेर थाहा नगरपालिकाको मेयर साहब सहित बसेर हामीले एउटा कार्यक्रमहरू आयोजना गऱ्यौँ। त्यसका लागि हामी सम्पूर्ण कुराहरू अगाडि बढाइरहेको स्थिति छ। ज्येष्ठ नागरिकहरूको लागि चाहिँ हामीले अब एम्बुलेन्स फ्रीको व्यवस्थापन अब 2टा एम्बुलेन्स हाम्रो नगरपालिकामा आउँदैछ। त्यो एम्बुलेन्स फ्रीको व्यवस्थापन मैले बढाइसकेको छु र खेलकुदको लागि एउटा राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने अभियानका साथ म चाहिँ हिजो कोभिडको बेलामा पनि हामी सीमासँग जोडिएका नगरपालिका भएको कारणले धेरै भाइ बहिनीहरू स्कुल जाने वातावरण थिएन, काममा जाने वातावरण थिएन, कलेज जाने वातावरण थिएन। त्यसलाई चाहिँ हामीले चाहिँ मैदानसम्म कसरी आकर्षित गर्ने भन्ने हेतुले धेरै बच्चाहरू चाहिँ इन्डियाको बोर्डरमा गएर दुर्व्यसनीका शिकार भइरहेको स्थिति थियो। त्यस्ता बच्चाहरूलाई चाहिँ खेलकुदको माध्यमबाट कसरी आकर्षित गर्न सकिन्छ भन्ने हिसाबले मैले फुटबल, भलिबलका धेरै कार्यक्रमहरू आयोजना गरेर धेरै खेलका मैदानहरूलाई पनि स्तर उन्नति गरेर त्यसलाई चाहिँ अलिकति
भाइ बहिनीहरूलाई चाहिँ खेलकुद मैदानसम्म आकर्षित गर्ने प्रयास गरेको थिएँ र त्यसका पछाडि मैले चाहिँ एउटा मेरो मूल एजेन्डा चाहिँ के थियो भने म नगर प्रमुख भए पछाडि मैले यस ईश्वरपुर नगरपालिकामा चाहिँ हस्पिटल चाहिँ हामीले बनाउँछौँ, हस्पिटलसम्म नजाने वातावरण कसरी गर्न सकिन्छ भन्ने हिसाबले एउटा रङ्गशाला पनि सबैभन्दा पहिलो हस्पिटल हो भन्ने हिसाबले मैले एउटा घोषणा गरेको थिएँ। स्वास्थ्य सावधानीका कुराहरू हस्पिटल जाने चेतनाकाहरू थियो। त्यसकारणले मैले खेलकुद मन्त्री मध्य प्रदेश खेलकुद मन्त्री आदरणीय वीरेन्द्र सिंह को माध्यमबाट मैले एउटा रङ्गशालाको फाइनलाइज गरेर डिपिआर फाइनल गरिसकेको स्थिति छ र सम्भवतः हामी 15-20 दिन 25 दिन 1 महिनाभित्रमा हामी नारायण माविको चौरमा चाहिँ हामीले रङ्गशाला बनाउने फाइनल गरेछौँ। जहाँसम्म मलाई लाग्छ 2 नम्बर प्रदेशको स्तरीय रङ्गशाला चाहिँ त्यो पहिलो हुनेछ। त्यसरी काम गर्नु छ है तपाईले। महिलाको सवालमा के छ? केही महिलालाई सिप सिकाउने, रोजगारतिर जोड्ने, आर्थिक बलियो बनाउने त्यो पाटो केही सोच्नु भएको छ? यो कुरामा चाहिँ अब महिलाको कुरामा पनि मैले धेरै महिला दिदीबहिनीहरूसँग जोडिरहेको स्थिति छ। महिलाका धेरै जटिलता हुन सक्छ। त्यसकारणले मेरै ओडामा महिला सञ्जालहरू हुनुहुन्छ, धेरै ओडासँग जोडिएका महिला सञ्जालहरू हुनुहुन्छ। उहाँहरूसँग पहिलेदेखि मैले जोडिएर एउटा घरमा महिलाले चुलो चम्को मात्रै गर्ने, भाँडा माझ्नु मात्रै पर्ने, दाउरा घाँस मात्रै गर्नुपर्ने भन्ने परिस्थितिबाट अलिकति अगाडि बढ्ने हो कि एक कदम भए पनि अलिकति नयाँ सुरुवात गर्ने हो कि भन्ने हिसाबले धेरै किसिमका महिलाहरू, धेरै क्लबका महिलाहरूलाई पनि मैले यो हाते मेसिनहरू उपलब्ध गराएको र अहिले कार्यक्रमहरू मेरो नगरपालिका मार्फत महिलाहरूको सिप कसरी विकास गर्न सकिन्छ भन्ने हेल्पिडास अर्गनाइजेसनसँग मैले गैर सहकारी संस्थासँग उहाँहरूसँग एउटा सहकार्य गरेर मैले त्यस्ता ट्रेनिङहरू ल्याएको छु र त्यसमा चाहिँ महिलाहरूलाई चाहिँ जहिले पनि ब्युटी पार्लरको काम गराउनु पर्ने, सिलाइ मात्रै गर्नुपर्ने मात्रै होइन कि हेल्पिडाससँग मैले एउटा अर्गनाइजेसनसँग मैले एउटा टाइअप गरेर महिलाहरू चाहिँ राम्रोसँग सिकर्मी काम गर्न सक्छौँ, डकर्मी काम गर्न सक्नुहुन्छ। धेरै रिस्कवाला काम जो जेन्ट्सहरूले गरिरहेका हुन्छन्, पुरुषहरूले गरिरहेका हुन्छन्, त्यो काम जत्तिकै पनि महिलाहरूले गर्नुहुन्छ सक्नुहुन्छ। र आज पुरुष र महिला बिचको जुन हामी एउटै भन्छौँ तर एउटा विभेद गरिएको स्थिति छ। आज पुरुषले आए भने 1000 रुपियाँ दिने, महिलालाई चाहिँ 500 रुपियाँ दिने भन्ने किसिमको जुन एउटा परिस्थिति छ, त्यस्ता कुराहरू चाहिँ हाम्रो नगरपालिकामा नहोस् भन्ने किसिमको एउटा अभियानको रूपमा मैले सुरुवात गर्न खोजेको छु। र महिला दिदीबहिनीहरू एउटा त्यस्ता पारिश्रमिक पाउनुपर्ने कुराहरूमा चाहिँ सम्मानजनक हिसाबले एउटा सम्मानजनक परिस्थितिको निर्माण गरेर सम्मानजनक कामहरूको लागि चाहिँ महिलाहरूलाई पनि आकर्षित गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेको छौँ। जहाँसम्म ब्युटी पार्लर र सिलाइ मात्रै महिलाहरूको काम होइन, त्यो दायरा होइन, त्योभन्दा धेरै ठुल्ठुलो दायराहरू हुन्छ। महिलाहरू धेरै अगाडि बढिसक्नु धेरै ठुलो काम गर्नुभएको छ। महिलाहरू धेरै अगाडि परिवर्तनका संवाहक महिला नै हुन् भन्ने। त्यसकारणले महिलाहरूलाई चाहिँ त्यसरी हामीले चाहिँ अवमूल्यन गरेर त्यो स्थितिमा राख्नु हुँदैन भन्ने हिसाबले हाम्रो नगरपालिकाले त्यस्ता किसिमका कामहरू अगाडि बढाउने मेरो एजेन्डामा छ। अब विशेष गरी देशकै प्रमुख समस्या भनेको बेरोजगार छ हैन। ईश्वरपुर नगरपालिकामा रोजगार सृजनाको लागि, स्वरोजगार बनाउनको लागि के त्यस्तो कार्यक्रम ल्याउनु भएको छ? धन्यवाद, तपाईले एकदम राम्रो प्रश्न गर्नुभयो। अहिले रोजगार भन्ने कुरा राष्ट्रिय समस्या छ, गरिबी अन्त्य दुईटा राष्ट्रिय समस्या छ। मैले चाहिँ एउटा सोच के बनाएको छु भने रोजगारका लागि अहिले हाम्रो ईश्वरपुर नगरपालिका भनेको एउटा फिस फार्मिङको लागि एकदम पकेट एरिया हो। पकेट क्षेत्र भएको कारणले एउटा 1 बिघा मात्रै जग्गा भएको लिजमा लिएर गर्ने युवा साथीभाइहरूले चाहिँ त्यसको चाहिँ वर्षमा वार्षिक रूपमा 5-7 लाख रुपियाँ भन्दा बढी कमाइसकेको स्थिति छ। जो चाहिँ कतार, दुबई एउटा खाडी मुलुकको कम्पेरिटिभली हेर्दाखेरि त्यो चाहिँ यहाँ बुवा आमा, घर परिवार, दाजुभाइ दिदीबहिनी आफ्नो भूगोल नेपाल आमासँग बसेर गर्नुपर्ने परिस्थिति र विदेशमा गएर खाडी मुलुकमा गएर कमाउनु पर्ने स्थितिको दायरामा त्यो बराबर हो जस्तो लाग्छ। त्यसकारणले यस्ता किसिमका युवा साथीभाइहरूलाई मैले पनि चाँडोभन्दा चाँडो यो मेरो एउटा सिलिङको बजेटहरू राज्यबाट आइसके पछाडि युवाको लागि मैले एउटा सघोचित कार्यक्रमहरू राखिसकेको छु र सबै युवाहरूलाई अहिले म आइकिन 200-300 युवाहरूलाई मैले ट्रेनिङ पनि दिइसकेको स्थिति छ। हातमा तपाईको यो सिपमूलक कार्यक्रमहरू जसले चाहिँ यो वायरिङ काम गर्ने, मोबाइल रिपेयरिङ गर्ने यस्ता किसिमका कार्यक्रमहरू पनि धेरै ल्याइरहेको स्थिति छ। जुन चाहिँ एउटा आफूले सिकेको श्रमहरू चाहिँ हाम्रा त्यहाँका नजिकका बजारहरूमा चाहिँ बेच्न सजिलो होस्
आफ्नो परिश्रमिक हातहरूले चाहिँ आएका कमाइहरूले चाहिँ आफ्नो जीवनलाई चाहिँ उत्थान गर्न प्रयास मिलोस्, सहयोग मिलोस्, घरमा पारिवारिक स्थितिमा गरिब दुखी हिसाबमा गुजिरहेका एउटा परिवारलाई चाहिँ त्यसले राहत मिलोस् र बच्चा बच्चीको एउटा उज्जवल भविष्यको कामनालाई चाहिँ आफ्नै बजारमा चाहिँ उहाँहरूको श्रम बिकियोस् भन्ने हिसाबले हामीले त्यसलाई अगाडि बढाएको छौँ। र सम्भवतः मैले चाहिँ एउटा आफू पनि श्रमजीवी व्यवसायी भएको कारणले मैले चाहिँ त्यस्ता युवाहरूलाई चाहिँ आकर्षित गराएर नगरपालिकाको मार्फतबाट त्यस्ता किसिमका युवा साथीभाइहरूलाई चाहिँ अब चाँडोभन्दा चाँडो कृषि पेसातिर आकर्षित गराएर हामीले अहिले सम्भावना क्षेत्र झन् माछा पालन छ, अहिले ड्रागन फ्रुटको एउटा खेतीहरू छ, त्यो चाहिँ एउटा हाम्रोमा नौलो हुनसक्छ, त्यो अहिले 600-700 रुपियाँ किलो बिक्न सक्छ। र एउटा माछाको पकेट क्षेत्र भएको कारणले एउटा माछाको कारणले पनि उहाँहरूले धेरै किसिमका कामहरू, धेरै साथीभाइहरूले चाहिँ आय आर्जन गर्न सफल हुनुभएको छ। यस्ता कुरामा नगरपालिकाले पालन पनि हुन सक्छ, बाख्रा पालन, धेरै किसिमका कृषिका सम्भावना अस्ति बीचमा मैले आइकिन ब्याडे बोकाहरूदेखि लिएर हामीले अलिकति राम्रो जातका सुँगुर बङ्गुरहरूदेखि लिएर माछादेखि लिएर कुखुरादेखि लिएर बाख्राहरू हामीले धेरै किसिमको कुराहरू पनि अस्ति मैले यो 100 दिनको कार्यक्रममा युवाहरूलाई आकर्षित गराएर पकेट क्षेत्रहरूमा चाहिँ त्यो कुरा उपलब्ध गराइसकेको स्थिति छ। र गहुँ, धान, मकैको यो बिउबिजनहरू उपलब्ध गराएर कृषिका उपकरणहरूदेखि लिएर पानी तान्ने मोटरदेखि लिएर त्यो औषधि छर्ने त्यो ट्याङ्कदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ एउटा युवाहरूलाई आकर्षण गराउने कुरामा मैले त्यसका कुरामा पहल गरेको छु। र यसपल्ट मैले बढीभन्दा बढी युवाहरूलाई चाहिँ आकर्षित गराउने हिसाबले एउटा राम्रो बजेटको प्याकेज बनाएको छु। सम्भवतः हामी यो दशैं पछाडि युवाहरूलाई आकर्षण गराएर धेरै ठाउँमा हामी युवाहरूलाई आकर्षण गराउने प्रयास गर्छौँ, र त्यो चाहिँ एउटा रोजगारको लागि चाहिँ राम्रो मापनको रूपमा गनियोस् भन्ने सिप सिकाएर रोजगार देखेर विदेशमा नेपालमै अवसर छ भन्ने कुरा चाहिँ रोक्न चाहनुहुन्छ तपाईँ? यो विदेशमा गएर रेमिटान्सले मात्रै राष्ट्र चलाउने भन्ने कुरा भन्दा पनि आफ्नो एउटा श्रम चाहिँ उहाँहरूले गरेको परिश्रम र उहाँहरूको सिप चाहिँ हाम्रो स्थानीय बजारमा बिक्री होस्, हामी सम्मान गरौँ त्यो श्रमलाई हो। त्यसलाई चाहिँ एउटा त्यसले चाहिँ राष्ट्रमा चाहिँ एउटा दिगो विकासको लक्ष्यमा पुग्न सकिन्छ कि भन्ने मैले अनुरोध गरेर त्यस्ता कार्यक्रमहरू चाहिँ मसँग धेरै जोडिएका हेलिभिडास। तपाईँको कार्यक्रममा जनताले कस्तो खालको प्रतिक्रिया देखाए त? ठिक छ, राम्रो छ, यो राम्रो गर्नुपर्छ भने कि के भने? मैले अहिलेसम्म धेरै कुराहरू देखाउन पाइसकेको स्थिति छैन। मेरो आफ्नो अहिले यो 3 महिनाको कार्यकालमा मैले स्थानीय सुशासन, यो लिजा भन्ने कुरा, यो प्रदेश र सङ्घका बजेटका कुराहरू, यो ओडै पिछेको बजेट बाँड्नुपर्ने सिलिङहरू, र हामीले देख्दाखेरि मैले पनि पहिले सोच्थेँ 100 करोडको पेरिफेरीमा 100 करोडको पेरिफेरीमा स्थानीय सरकारसँग बजेट छ, साँच्चै किन विकास गर्दैन भन्ने किसिममा हामीले पनि एउटा डिमान्डको ठाउँमा हुँदाखेरि हामीले हेर्थ्यौँ र अर्कालाई औँल्याउने काम गर्थ्यौँ। जब म त्यो सिटमा पुगेँ र मैले त्यहाँ देखेँ 100 करोडको बजेटको हिसाब किताबमा हेर्दा भने हामीले सामाजिक सुरक्षा र त्यहाँका शिक्षा र स्वास्थ्यका तलबको हिसाबमा 50% पैसा जाँदो रहेछ। मैले त्यो सम्पूर्णलाई बजेटको रूपमा हेरेको थिएँ र सामाजिक सुरक्षाको हिसाबले आज वृद्ध भत्ताहरूको हिसाब किताब हामीले गर्छौँ, अपाङ्गको हिसाब किताब गर्छौँ, र हामीले त्यहाँ अब स्थानीय सरकारका मातहतमा रहेका कर्मचारी साथीहरूको कुरा गर्छौँ। त्यसले गर्दा हामी 50% चाहिँ हाम्रो त्यसरी हामीले केही गर्न नपाउने किसिमको परिस्थिति रहेछ। र बाँकी 50% को हिसाबमा हाम्रो स्थानीय सुशासन, स्थानीय सरकारको एउटा नीतिमा के रहेछ भने हामीले एउटा तेस्रो लिङ्गीदेखि लिएर अपाङ्गतादेखि लिएर दलितदेखि लिएर अल्पसङ्ख्यकदेखि लिएर विभिन्न किसिमका नीति र कार्यक्रमहरू बनाउनु पर्नेछ, जसका हाम्रो चाहिँ हजारौँवटा नीतिहरू एउटा त्यस्ता सम्बोधन गर्नुपर्ने, त्यो 50% बजेटले संवेदन गर्नुपर्ने, के अरे हामीले समायोजन गर्नुपर्ने किसिमका विभिन्न किसिमका बजेटहरूको निर्धारण रहेछन्। त्यस कारणले त्यस्ता कुरालाई हामीले कतिसम्म मार्गदर्शन गर्न सक्यौँ र हामीले पूर्वाधारमा के गर्न सक्यौँ भन्ने कुरा हाम्रो जटिलता छ। र हामीले पूर्वाधार त्यो सँगसँगै पनि ती प्रत्येक व्यक्तिको सम्बोधन पनि गर्नुपर्छ र त्यसकै आधारमा हामी वातावरणीय हिसाब किताबदेखि लिएर हामीले पूर्वाधारलाई पनि ध्यान दिनुपर्छ र बस्ती विकास पनि गर्नुपर्छ, गाउँ गाउँमा पिच रोड पनि बनाउनुपर्छ, शहरीकरण पनि गर्नुपर्छ, र हामीले स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने अभियानले सबैलाई हामीले खेलकुदका वातावरण बनाउनुपर्छ। र साँच्चीकै एउटा कुरा अर्को के हो भने साँच्चीकै हामीले भूगोल बनाउँछ, हाम्रो स्थानीय सुशासन बनाउनु छ र हामीले राष्ट्र बनाउनु छ भन्ने कुरामा सबैभन्दा पहिले हामीले
चेतना फैलाउनु पर्ने छ। त्यो चेतनाका लागि हामीले कार्यक्रम छुट्याएका हुँदैनौँ। चेतना पनि धेरै ठुलो विकास हो। त्यस कारणले हामीले एउटा दृश्य मात्रै देखेर हुँदैन। दृश्य देख्नुभन्दा पनि पहिले दृश्य परिवर्तन भएर हुँदैन। हामीले दृष्टिकोण पनि परिवर्तन गर्ने कुरा ठुलो विकास हो भन्ने हिसाबमा हाम्रो विकासको एउटा मेयरले मात्रै चाहेर पनि हुँदैन। जनताको साथ सपोर्ट, हरेक पार्टीका नेताहरूको सपोर्ट भयो भने अझ बढी राम्रो चाँडो हुनसक्छ होइन। त्यस कारणले मैले भने यसै टेलिभिजनको मार्फतबाट एउटा हामीले सोचेको कुरा कस्तो छ भने हामीले विकासका नाममा पूर्वाधारहरू ठुला बिल्डिङ बनाउँदैमा रोडहरू बनाउँदैमा मात्रै त्यसले विकास नहुन सक्छ। आज 2 नम्बर प्रदेशको तपाईँले परिस्थिति देख्नुभएको छ। आज ठुला स्कुल बनाएका छन्, ठुला व्यापारिक भवन बनाएका छन्, त्यहाँभित्र बाख्रा बानिन्छ। त्यसलाई विकास भन्ने कि त्यस कारणले यस्ता कुरालाई पहिले विकासको पहिलो प्राथमिकता भनेको जनताको चाहना आवश्यकता के हो र म पनि एउटा बीपीको समाजवादको अनुयायी भएको कारणले जनतालाई एउटा विकास गर्ने कुरामा जनताको एउटा मनमा पस्नको लागि जनताको एउटा मिठो मुस्कान सहितको समाजवाद स्थापित गर्न सकेदेखि एउटा जनताको मन र मस्तिष्कमा छिरेर एउटा मुस्कान सहितको समाजवादलाई स्थापित गर्नलाई पहल गर्न सके साँच्चै त्यो विकास हुने थियो कि भन्ने मेरो अवधारणा छ। सम्भवतः त्यो कुरामा मनोज आचार्य भोलि 84 पछाडि चुनाव जित्ने हार्नेसँग सवाल रहेन। तर चुनाव जित्ने भन्दा पनि 2084 सम्म मनोज आचार्यले यस ठाउँमा ईश्वरपुर नगरपालिकाको मेयर हुँदै गर्दा मन जित्ने कुरामा मेरो सबैभन्दा ठुलो प्रयास रहन्छ। अब यो खानेपानीको चर्चा गरौँ। विकराल अवस्था छ अझै पनि। यो देशकै खानेपानीको समस्या। काठमाडौँ जस्तो ठाउँमा त खानेपानीको अभाव छ। त्यो ईश्वरपुर गाउँपालिकामा त्यहाँका आमा दिदी बहिनीहरूले डोकोमा पानी बोक्नुपर्ने, घन्टोला जानुपर्ने, दीर्घकालीन खानेपानीको समाधान अहिलेसम्म भएको छैन होइन। के छ खानेपानीको लागि? धन्यवाद। यो एकदम राम्रो प्रश्न गर्नुभयो। बिचमा म मेयर भएर आइसके पछाडि पनि यो खानेपानीको समस्याको विषयमा मलाई न्युज 24 का साथीहरूले ऋतिक अधिकारीजीले पनि यस विषयमा अलिकति गुइडुङको खानेपानी समस्याको विषयमा अलिकति चासो राख्नुभएको थियो र मैले आफ्ना प्लानहरू उहाँलाई पनि न्युज 24 को टेलिभिजन मार्फत भन्ने मौका पाएको थियो र त्यसका लागि पहल गर्दै जाँदा त्यहाँ धेरै पहिलेदेखिको परिस्थिति के रहेछ भने राज्यले एउटा खानेपानीको आयोजनाहरू लगिदिने र डिपिआर गराइदिने। डिपिआर गराइसकेपछि त्यसका सर्टेन एउटा बहुवर्षीय हिसाबमा त्यो आयोजनालाई अगाडि बढाइदिने र एकपल्टमा बजेट निकासा गर्दाखेरि 20 लाख 25 लाख 30 लाख रुपियाँ बजेट निकालिदिने, जो चाहिँ 2 दिन डोजर लाउँदाखेरि सकिने परिस्थिति। र त्यहाँका स्थानीय साथीभाइहरूलाई पनि त्यस्ता कुराहरूको एउटा मातहतका समितिहरू, उपभोक्ता समितिहरू गठन गरिदिने र गरिदिँदा पनि उहाँहरूले पनि अलिकति त्यति ध्यान नदिएको हो कि जस्तो कुराहरू अलिकति मसम्म आइपुग्यो र त्यस्ता कुराहरूलाई मैले भित्री रूपमा अध्ययन गरिरहेको छु। जहाँसम्म तपाईँले भन्न खोजेको कुरा वडा नम्बर 12 र हाम्रो 13 मा यस्ता किसिमका समस्याहरू छन् र त्यसका लागि मैले एउटा दिगो विकासको सोच राखेको। 12 मा धेरै ठुलो समस्या छ खानेपानीको। त्यहाँको जनतामा हाहाकार छ खानेपानीको। हजुर, मैले त्यो कुरा नजिकबाट बुझेको छु। अहिले पनि पानीको लागि आँसु पुस्नुपर्ने स्थिति छ। घन्टौँसम्म धाउनु पर्ने छ। गाडी बोक्नुपर्ने स्थिति छ। त्यस कारणले मैले अस्ति वडा अध्यक्षज्यूको एउटा मातहतमा एउटा टिमसँग बसेर मैले अहिले साना यो छारो टार्ने यो सोचहरू एउटा सरकार आयो पाइप बिछाइदिने, एउटा आयो फेरि अर्कोले बाटो खन्ने न्युमा त्यो भत्काउने, फेरि अर्कोले पाइप ल्याएर राख्ने, यो कुराको चाहिँ अन्त्य हुनुपर्छ र यसलाई चाहिँ साँच्चै दीर्घकालीन विकास गर्नुपर्छ भन्ने हेतुले चाहिँ मैले चाहिँ एउटा चाँडोभन्दा चाँडो यसको चाहिँ एउटा नयाँ किसिमको डिपिआर रेडी गर्न लगाएको छु र भोलि सम्भवतः खानेपानी विभागमा हाम्रो मिटिङ पनि छ त्यसैको विषयमा र मैले विभिन्न सङ्घ संस्थाहरूलाई मेरो आफ्नो लेभलले स्थानीय सरकारले केसम्म गर्न सक्छ भन्ने हेतुले म आफ्नो ठाउँमा बसेर मैले त्यस्ता किसिममा मैले 50औं वर्षदेखि त्यहाँका महिला आमा दिदी बहिनीले अहिले पनि डोको बोकेर पसिना काटेर 1-2 घण्टाको पानी उसार्नु पनि बाध्यता त्यो समस्या छ। मैले इन्जिनियरिङ प्लानिङ त्यहाँको हेरेको थिएँ सर दिदी। त्यहाँको इन्जिनियरिङ प्लानिङमा मैले इन्जिनियरसँग डिस्कस गर्दाखेरि त्यहाँको मिनिमम पनि त्यो गुइडुङको पानी चाहिँ त्यो खोलाको पानीमा पाइप बिछाएर आउने स्थिति रहन्छ। त्यसलाई चाहिँ एउटा त्यहाँ खानेपानीको दिगो विकासका लागि हामीले त्यो लिफ्टिङ सिस्टमको कन्सेप्टलाई त्यहाँनिर हामीले पानीको स्रोतको हजुर त्यो पानीको एउटा स्रोतलाई चाहिँ गुइडुङ भनेर उहाँहरूले एउटा नामाकरण गर्नुभएको छ। त्यसलाई त्यसमा एउटा डिपिआर पनि भइसकेको स्थिति रहेछ र त्यो चाहिँ अलिकति त्यसले धेरै किसिमका कुराहरू चाहिँ एउटा अगाडि नबढ्न सकेको स्थितिमा धेरै किसिमका जनगुनासो आइरहेको स्थिति थियो र त्यसलाई चाहिँ मैले अस्ति नगरसभाबाट चाहिँ त्यहाँका वडा अध्यक्ष देवी प्रसाद हाम्रो देवीजीलाई राखेर मैले देवी प्रसाद खत्रीजीलाई राखेर मैले चाहिँ
यो समस्याको समाधान कसरी गर्ने भन्ने किसिमका मातहतका साथीभाइसँग पनि गफ गरिसकेको स्थिति थियो र हामीले नगरपालिकाबाट चाहिँ पानीको दीर्घकालीन व्यवस्थाका लागि छुट्याउनु पर्ने एउटा सिलिङ सानो तिनो अब हामी त्यति ठुलो काम गर्नलाई चाहिँ हाम्रो पनि बहुवर्षीय हिसाबले हामी जानुपर्ने रहेछ। त्यहाँको धेरै ठुलो समस्या छ। त्यसकारणले हामीले सर्टेन यो पल्ट के गर्न सक्छौँ, अर्को वर्ष के गर्न सक्छौँ भन्ने हिसाबले हामीले एउटा मातहत योजनाका हाम्रा अधिकृत सहित राखेर हामीले एउटा प्लान गरेको छौँ। त्यसमा पनि अझै विशेष रूपमा हामी कसरी जान सक्छौँ भन्ने कुरामा विभिन्न सङ्घ संस्थाहरूसँग मैले एउटा एक धाराको जुन अवलम्बन छ त्यो गर्न सक्छ, त्यो गर्न सकिन्छ जहाँसम्म अलिकति त्यसमा स्थानीय जुन साथीभाइहरू आवश्यकता खानेपानी देखिया जो साथीभाइहरू यसको मातहतमा त्यो 12 नम्बरमा जो साथीभाइहरू यसका लागि उपभोक्ता भएर बस्नु भएको छ उहाँहरूको पनि धेरै ठुलो एउटा जिम्मेवारी छ जस्तो लाग्छ। हिजो पनि उहाँहरूले यो कुरामा कहाँसम्म पहल गर्नुभयो के भयो र त्यहाँका एउटा जनगुनासो के छ भने स्थानीय त्यही साथीभाइहरूले पनि आएका कुराहरूलाई चाहिँ राम्रोसँग एउटा मेन्टेनेन्स नगरिदिएको अवस्था त्यो कुरा मैले सुनिरहेको छु। अब 81 मैले कसैलाई आरोप जनता पनि सक्रिय हुनु पर्यो। हाम्रो आवश्यकता के हो हजुर हैन त्यो आवश्यकतामा चाहिँ नगरपालिका कसरी सहयोग गर्न सक्छ। जस्तै त्यहाँका आवश्यकताहरूका लागि चाहिँ मैले धेरै कुरा त्यो एउटा मापदण्ड आवश्यकताको टिपोट बनाउनु पर्यो। पहिलो आवश्यकता खानेपानी होला, दोस्रो आवश्यकता रोजगार होला अथवा कृषिमा केही कार्यक्रम होला। यस्ता किसिमका कुराहरू मैले त्यहाँका आदरणीय साथीभाइहरू अग्रज नेताहरूलाई पनि मैले घचघचेको स्थिति र मैले हिजो चुनावी सभामा पनि त्यस ठाउँमा पुगेर पनि मैले एक दुईवटा कुरा बोलेको छु। जब म एउटा मोटरसाइकल लिएर गाडी लिएर राता म एउटा भोट माग्ने क्रममा पिपलदामार भित्री फुलहरू जहाँसम्म स्थिति यस्तो किसिमको परिस्थिति थियो त्यो एउटा स्ट्रेचरमा धरि एउटा मैले 12 नम्बर वडामा औषधिहरू कोभिडको बेलामा औषधि लिएर जाँदाखेरि त्यहाँनिर एउटा बहिनी चाहिँ एउटा प्रसव पीडाबाट गुजिरहेको एउटा बहिनीलाई चाहिँ झुलुङमा बोकेर ल्याएको स्थिति थियो र त्यो एउटा स्ट्रेचर पनि नभएको स्थिति। त्यस कारणले मैले त्यहाँ स्ट्रेचरहरू लिएर गएर कस्तो रहेछ यो ठाउँ भनेर मैले भोट माग्ने क्रममा अगाडि जाने मौका पाएँ र मलाई धेरै किसिमको पीडाहरू लाग्यो र मैले बिचमा त्यसबाट एउटा जनतासँग जोडिने कुराहरूमा हाम्रो ईश्वरपुरसँग चाहिँ एउटा गोइडुङका जनताहरू पिपलदमारका जनता जोडिनुपर्छ। सबैभन्दा जोड्ने एउटा कनेक्टिभिटी हो। कनेक्टिभिटीको कारणले हामी जोडिन्छौँ। अथवा गोइडुङमा पिपलदमारमा भएको बोका खसी बाख्रा बैलबास बजारमा बेच्न पाइयोस्, बैलबास बजारमा भएको माछा चाहिँ गोइडुङमा पिपलदमारमा बेच्न पाइयोस्, एउटा तरकारीको सम्भावना छ। पोकेट मकैहरू उब्जिन्छ, दुनियाँ कुराहरू छ, बालीनालीका कुरा छन्, कृषि उत्पादनका कुरा छन्, तरकारीका कुरा छन्। यस्ता कुरा चाहिँ सम्भावित कुराहरू धेरै कुरा छन्। त्यसकारणले मैले त्यस ठाउँमा मैले त्यो 12 नम्बर वडामा गएर मैले चुनावी नारामा पनि मैले भनेको थिएँ त्यहाँनिर बाटो चाहिँ चाँडोभन्दा चाँडो खन्नुपर्छ। तर जोड्ने कुरा चाहिँ त्यस ठाउँ 12 नम्बर वडाबाट चाहिँ पिपलदमारसम्म बाटो खनिनुपर्छ जहाँसम्म 10-12 किलोमिटर रहेछ र मैले प्रतिबद्धता पनि व्यक्त गरेको छु। सम्भवतः अहिले पानीको सिजन, अहिले हिलो कादोको बेला छ र राज्यको आउनुपर्ने पैसा पनि अब तपाईँले बुझिहाल्नुभयो स्थानीय खाता नखुलेको स्थिति र यो खाता खुल्ने बित्तिकै अलिकति हिउँद लागेपछि सर्वप्रथम त्यो काममा वडामा कुन समस्या छ त्यो अनुसार तपाईले काम गर्नुहुन्छ। त्यो अनुसारले फर्स्टचोटि मैले 12 नम्बर वडाको बाटो खन्ने कुरामा सबैभन्दा मेरो पहिलो प्राथमिकता रहन्छ भन्ने मैले सोच बनाएर खानेपानी हुँदै अरू काममा लाग्छु भनेर मैले अगाडि बढाइसकेँ। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँ सामाजिक अभियन्ताबाट राजनीतिमा फड्को मार्नु भएको छ, जित्नु पनि भएको छ होइन। अब आफ्नो नगरवासीलाई तपाईँको सन्देश केही छ भने भन्न सक्नुहुन्छ। धन्यवाद। म यस नगरपालिकामा नगर प्रमुखको हिसाबले आइसके पछाडि काम गर्ने कुराहरू त मेरो 5 वर्षभित्रको मातहतमा मैले विभिन्न एजेन्डाका साथ मैले घोषणापत्रमा लेखेका कुराहरू लिपिबद्ध रूपमा लेखेको छु र त्यसका लागि मैले प्रत्येक वडाको एउटा सोच के गर्ने, प्रत्येक वडामा के को एउटा सम्भाव्यता छ त्यस्ता कुराहरू मैले कसरी अगाडि बढाउँछु, त्यसका लागि बजारीकरण कसरी गराउने, गाउँका समस्याहरू, पानीका समस्या, बाटोघाटोको समस्याहरू, स्कुलका समस्याहरू, स्वास्थ्य चौकीका समस्याहरू, खेलकुद मैदानका समस्याहरू अथवा एक वडा एउटा पार्कको अभियानका कुराहरू, यस्ता कुराहरूमा म चाँडोभन्दा चाँडो यस्ता कुराहरूमा वर्षै पछि मेरो 5 वर्षको एउटा अभियान छ। त्यसका लागि म समग्र आदरणीय नगरवासीहरूलाई त्यो समर्पित गर्नेछु र जहाँसम्म मैले मतको सम्मान गर्नुहुन्छ, मैले त्यस्ता किसिमको मतको सम्मान गर्दै उहाँहरू जुनसुकै पार्टीका साथीभाइ भए पनि मसम्म आइपुगेका साथीभाइहरूलाई मेरो आफ्नो सोचले, मेरो आफ्नो विवेकले भ्याएसम्म म तपाईँहरूको सम्पूर्णको सेवा गर्ने नै छु र जहाँसम्म मैले धेरै कुरा नजानेको हुनसक्छ, म धेरै कुरा सिक्ने चाहन्छु र धेरै कुरा मैले के भन्छु भने मैले प्रत्येक
व्यक्तिलाई एउटा युनिभर्सिटी सम्झिन्छु। त्यसकारणले एउटा विश्वविद्यालय सम्झिँदै गर्दा म एउटा तपाईँहरूको शिक्षार्थी विद्यार्थीको नाताले भए पनि तपाईँहरूले जानेका कुरा, सोचेका कुरा, बुझेका कुरा चाहिँ मसम्म आएर पस्किदिएर एउटा नेपाली समाजलाई साँच्चीकै बिपीको समाजवादप्रति समर्पित गराएर रूपान्तर गर्ने कुरामा तपाईँको अभियान मेरो साथमा होस् र हातेमालो गर्दै यस ईश्वरपुर नगरपालिकामा साँच्चीकै ईश्वरपुर बनाउने अभियानमा हाम्रो सहायता रहोस् भन्न चाहन्छु। हस्, कुराकानीको लागि धन्यवाद। धन्यवाद। हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिकाका मेयर साहब मनोज कुमार आचार्यज्यूलाई बोलाएका थियौँ। उहाँका कार्ययोजनाहरू के कस्ता रहेका छन् र आफ्नो नगरपालिकालाई कसरी 5 वर्षभित्रमा उत्कृष्ट नगरपालिकाको रूपमा विकास गर्नुहुन्छ भनेर उहाँसँग हामीले सोधेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।